दर्शकबिन विश्वका कतिपय देशले आफ्ना नागरिकलाई कोरोना विरूद्धको खोप लगाइसकेका छन् तर नेपालमा तीन करोड़ जनसंख्या मध्ये आजसम्म छ लाख पचपन्न हजार जनाले मात्र कोरोना भ्याक्सिनको दुवै डोज खोप लगाएका छन् नेपाल सरकारले पैसा पठाएर पनि भारत सरकारले दश लाख डोज खोप पठाएको छैन र त्यो खोप अझै केही महिना आउने वाला छैन त्यसैले पन्ध्र लाख नेपालीहरूले अहिलेसम्म जम्मा एक डोज मात्र खोप लगाउन पाएका छन् मुलुकका दुई करोड़ अस्सी लाख जना अझैसम्म पनि कोरोना विरूद्धको खोपबाट वञ्चित छन् नेपालमा अबको आठ महीनाभित्र करिब दुई करोड़ जनतालाई कोरोना विरूद्धको खोप लगाउने आश्वासन ओली सरकारले यो वर्षको बजेट भाषण मार्फत दिएको छ त्यो कहिले पूरा होला हेर्न बाँकी छ दर्शकबिन अहिलेसम्म कोरोना विरूद्धको खोप कुन कुन देशका कति जनताले लगाए त अहिलेसम्म कतिवटा कम्पनीले यो खोप उत्पादन गरेको छ त यसलाई किन्न कति पैसा पर्छ त नेपालमा नीति संस्थाले किन कोरोना विरूद्धको खोप ल्याएर बिक्री गरेको छैन त यसै प्रसंगमा यहाँ एक रिपोर्ट प्रस्तुत गरेका छौ यो रिपोर्टलाई धेरैभन्दा गर्नुहोला अनि लाइक र कमेन्ट पनि गर्नुहोला यदि ब्यूटी न्यूज ने नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घण्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शक दिन नेपालले कोरोना विरूद्धको बीस लाख डोज खोप किन्न गत फागुन महिनामै भारतको सिरम इन्स्टिच्यूटसँग सम्झौता गरेर पैसा पठाएको हो प्रति डोज चार अमेरिकी डलरका दरले नेपालले उक्त कम्पनीबाट कोविड उन्नाइस विरूद्धको कोभिसिल्ड नामको खोपको लागि पैसा पठाउँदा पनि अझै दस लाख डोज आएको छैन यो भन्दा अघि दश लाख डोज हानेका नेपालीहरू अब अर्को डोज कहिले आउला भनेर तीन महिना यताबाट प्रतीक्षामा छन् तर भारतले अझै पाँच महिना यो खोप भारतबाट बाहिर पठाउन नदिने भएको छ यसरी भारत सरकारले खोप निर्यातमा रोक लगाएसँगै तत्काल नेपाल भारतीय कम्पनीबाट नयाँ खोप प्राप्त गर्ने सम्भावना देखिँदैन स्पूतनिक भी खोप अमेरिकाको जोन्स एण्ड जोन्सन खोपको लागि पनि कुरा चलाएको छ तर उनीहरूसँग भन्दा पनि अनुदानको लागि नेपालले वार्ता गरेको छ त्यस्तै निकै प्रभावकारी मानिएका फाइजर माडेना लगायतका खोप खरिदको विकल्प पनि नेपालसँग छ तथापि यी खोपहरूको मूल्य चाहिँ निकै चर्को पर्ने देखिन्छ सोही कारण अहिले नेपालले सस्तो पर्ने भएकाले भारतीय चिनिया खोप प्रति चासो देखाएको हो अरू देशको खोप किनेर खो नेपालले जनतालाई लगाउन अहिले असम्भव जस्तै छ दर्शकबिन नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले गत बिहिबार चीनका राष्ट्रपति सी जिनपिङसँग नेपालका लागि चिनिया खोप किन्न प्रस्ताव गरिन् राष्ट्रपति सीले सो वार्ताको क्रममा दश लाख खोप निशुल्क दिने घोषणा गरे त्यो दश लाख खोप यो साताभित्र नेपाल आउँदैछ बाँकी कति खोप चीनले नेपाललाई बिक्री गर्छ भन्ने अहिलेसम्म टुंगो लागेको छैन त्यो विषयमा वार्ता भइसकेको छ दर्शकबिन विश्व स्वास्थ्य संगठनबाट स्वीकृति पाएको पहिलो चिनिया खोप सिनोफार्मा खोप उनासी प्रतिशत प्रभावकारी भएको बताइएको छ दर्शकबिन नेपालले ने किन्न खोजेको अहिले यसअघि नेपालमा आठ लाख डोज यो खोप अनुदानमा आएको थियो यसको मूल्य पनि देशगत रूपमा फरक फरक पाइएको छ हालै बंगलादेशले प्रति डोज दस डलरमा सिनोफार्मा खोप खरिद गर्ने सम्झौता गरेको थियो सोही भ्याक्सिनलाई यूरोपियन मुलुक हंगेरीले प्रति डोज छत्तीस डलर तिरेको थियो अफ्रिकन मुलुक सेनगेनले प्रति डोज उन्नाइस डलरमा सिनोफार्मा खोप किनेको छ अब नेपाललाई यो खोप चीनले कसरी त कति मूल्यमा बिक्री गर्छ त्यो भने हेर्न बाँकी छ किनकि अहिले अरू देशले तिरेको मूल्य नेपालले चीनलाई तिर्न सक्ने अवस्था छैन दर्शकबिन ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित रिपोर्ट अनुसार विश्वमा हालसम्म प्रयोग भएका कोविड उन्नाइस विरूद्धका खोपको मूल्य समानता छैन न एउटै खोपको मूल्य पनि देश अनुसार फरक रहेको छ युरोपियन युनियनले प्रतिरोज दुई पोइन्ट पन्द्र अमेरिकी डलरमा खरिद गरेको बेलायतमा उत्पादित अक्सोफोर्ड एण्ड स्ट्राजेनिकाको खोपलाई दक्षिणी अफ्रिकाले पाँच पोइन्ट पच्चीस अमेरिकी डलर तिर्यो भने बंगलादेशले पाँच अमेरिकी डलर तिरेको छ अमेरिकाले चाहिँ उक्त खोपलाई प्रति डोज चार डलर तिर्ने गरेको छ जबकि बेलायतमै उत्पादन हुने उक्त खोपको लागत नै तीन अमेरिकी डलर पर्ने गरेको छ अक्सफोर्ड एस्टाजोनिका खोपको प्रभावकारी झण्डै सत्तरी प्रतिशत सत हुने बताइएको छ यो खोप कोरोना भाइरसको बेलायती तथा ब्राजिलियन भेरिएन्ट विरूद्ध प्रभावकारी भए तापनि दक्षिण अफ्रिकी भेरिएन्ट विरूद्ध खासै प्रभावकारी नहुने बताइन्छ यो खोपको लागि पनि नेपालले चासो देखाएको छ चा। तर यो खोपको लागि अहिलेसम्म नेपालले आधिकारिक वार्ता गरेको पाइएको छैन दर्शक पनि नेपाललाई प्रति डोज चार अमेरिकी डलरमा भारतले बिक्री गर्ने भनेको खोप भारतमा सेरम इन्स्टिच्यूटको केन्द्रीय सरकारलाई प्रति डोज झण्डै दुई डलर राज्य सरकारलाई प्रति डोज झण्डै चार डलरसम्ममा बिक्री गरिरहेको छ कम्पनीले यो खोपको दुई डलरदेखि आठ डलरसम्म बिक्री गर्ने गरेको छ दर्शक पनि यस्तै अमेरिकामा उत्पादित भ्याक्सिन फाइजर बायो एनेटेकको अमेरिकामै प्रति डोज उन्नाइस पोइन्ट पचास अमेरिकी डलर पर्ने गरेको छ उक्त भ्याक्सिनलाई युरोपियन युनियन सम्बन्ध मुलुकहरूले प्रति डोज चौध पोइन्ट पचास युरो तिरेका छन् खोपको विकासमा लगानी गरेका कारण युए का लागि फाइजर खोपको मूल्य कम पर्न गएको बताइएको छ दर्शक पनि यस्तै बेलायतले फाइजरको खोपको प्रति डोज पन्ध्र पाउण्ड तथा इजरायलले बाइस पाउण्डसम्म तिरिरहेको छ फाइजर खोप सबैभन्दा धेरै अर्थात पंचानब्बे प्रतिशत प्रभावकारी भएको बताइएको छ यो खोप लगाएका मानिसहरूमा कोविड उन्नाइसबाट संक्रमित भई अस्पताल भर्ना हुने वा मृत्यु हुने सम्भावना लगभग शून्य जस्तै हुने दावी गरिएको छ सोही कारण पनि यो खोप महँगो मानिएको छ दर्शक पनि यसले अमेरिकामा मेन खोपको प्रति डोज करिब पन्ध्र डलर पर्ने गरेको छ मोडनाको खोपका लागि युरोपिय युनियनका मुलुकको अठार डलर तिरिरहेका छन् अन्य विभिन्न मुलुकहरूमा यसको मूल्य पन्ध्रदेखि सैतिस अमेरिकी डलर पर्ने गरेको छ यसलाई तत्काल नेपाल भित्राउन असम्भव जस्तै छ यो खोपको प्रभावकारिता चौरानब्बे पोइन्ट पाँच प्रतिशत रहेको र खोपले कोविड उन्नाइस संक्रमित भई अस्पताल भर्ना तथा मृत्यु हुनबाट शत प्रतिशत सुरक्षा प्रदान गर्ने बताइएको छ दर्शक भन्ने अमेरिकी खोप जोन्सन एण्ड जोन्सन एउटा मात्र डोज लगाउँदा पुग्ने खोप हो अमेरिकामा यो खोपको मूल्य चौध पोइन्ट पचास डलर पर्छ एक डोज मात्र लगाउँदा पुग्ने भएको हुनाले जोन्सन एण्ड जोन्सनको खोप अन्य अमेरिकी खोपहरू भन्दा सस्तो देखिएको छ यस्तै अर्को अमेरिकी खोप नोभा भ्याक्सको अमेरिकामा प्रति डोज सोह्र डलर तोकिएको छ यो खोपको विश्वव्यापी क्लिनिकल ट्रायलबाट यसको प्रभावकारिता छैसठी प्रतिशत देखिएको छ दर्शकविद यसबाहेक रूसी भ्याक्सिन स्पूतनिक बीको मूल्य पनि प्रति डोज दश डलर तोकिएको छ हंगेरीले प्रति डोज नौ पोइन्ट पंचानब्बेमा किनेको स्पुतिक भी खोप पाकिस्तानले चाहिँ दुई डोजको प्याकलाई चौन्न पोइन्ट तीस डलरमा खरिद गरेको थियो भारतले चाहिँ यो खोप प्रति डोज नौ सय पंचानब्बे भारूमा खरिद गरेको छ यो खोपको प्रभावकारिता एकानब्बे पोइन्ट चार प्रतिशत रहेको पाइएको छ दर्शकबिन महामारी जस्तो रोगबाट जनतालाई बचाउनु राज्यको दायित्व हो त्यसैले अहिलेसम्म खोपलाई उपभोक्ताका लागि भनेर खुद्रा बजारमा पठाइएको छैन हरेक देशले नै कोरोना विरूद्धको खोप किनेर जनतालाई लगाउने गरेका छन् खोप लगाउनु नेपाल सरकारको पनि दायित्व हो तर पनि नेपालले अहिलेसम्म छ लाख जनतालाई मात्र दुई डोज खोप लगाउन सकेको छ दर्शकबिन नेपाल जस्ता थुप्रै गरीब देशले कोरोना विरूद्धको खोप किन्न नसकेको बेला कोरोना भाइरस विरूद्धको खोप लगाउने कार्यमा विकसित देशहरूले तीव्र प्रगति गरिरहेका छनृ यो रिपोर्ट बनाउँदासम्म विश्वभर झण्डै एक अर्ब पचहत्तर करोड़ डोज खोप लगाइएको छ त्यसको साठी प्रतिशत खपत मुख्य तीन मुलुकहरू चीन अमेरिका र भारतले गरेका छन् जसमध्ये चीनले झण्डै चौसठी करोड़ डोज खोप लगाइसकेको छ चीनले पछिल्ला केही दिन यता हरेक दिन दुई करोड़ डोज खोप लगाइरहेको छ दोस्रो नम्बरमा रहेको अमेरिकाले झण्डै अठाइस करोड़ डोज खोप लगाइसकेको छ यस्तै भारतले बीस करोड़ डोज खोप लगाएर तेस्रो स्थानमा पुगेको छ यसै गरी ब्राजीलले छ करोड़ सत्तरी लाख बेलायतले छ करोड़ अस्सी लाख जर्मनीले चार करोड़ अस्सी लाख फ्रान्सले तीन करोड़ तेत्तीस लाख र इटलीले तीन करोड़ एक्काइस लाख डोज खोप लगाइसकेको पछिल्लो तथ्याङ्कमा उल्लेख छ दर्शकबिन यो रिपोर्ट कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला